कुर्सी मात्र देख्छ नेता जनता भुलेका कुर्सी मात्र देख्छ नेता जनता भुलेका कुर्सी मात्र देख्छ नेता जनता भुलेका देश छोडेर विदेशिने रहर कसलाई हुन्छ नि देश छोडेर विदेशिने रहर कसलाई हुन्छ नि बाउआमाको पीडा देख्दा मुटु छुन्छ नि बाउआमाको पीडा देख्दा मुटु छुन्छ नि बाउआमाको पीडा देख्दा मनमा गाठो पारी पारी विदेशिनु परेको मनमा गाठो पारी पारी विदेशिनु परेको हिँड्ने बेला बाउआमाको आँसु झरेको हिँड्ने बेला बाउआमाको आँसु झरेको हिँड्ने बेला बाउआमाको आँसु झरेको नै आँसु सम्झी सम्झी जहाजमा चढेको नै आँसु सम्झी सम्झी जहाजमा चढेको काम लागेन नेपालमा हामीले पढेको काम लागेन नेपालमा हामीले पढेको काम लागेन नेपालमा हामीले पढेको विदेशमा नि होइन रहेछ पैसा कसले त्यसको विदेशमा नि होइन रहेछ पैसा कसले त्यसको छोराछोरी याद आउने बाउआमाको छोराछोरी याद आउने बाउआमाको छोराछोरी याद आउने बाउआमाको माया गर्ने कोही छैन अरिकाको देशमा माया गर्ने कोही छैन अरिकाको देशमा रात दिन खट्नु पर्ने खुल्ली देशमा रात दिन खट्नु पर्ने खुल्ली देशमा रात दिन खट्नु पर्ने खुल्ली देशमा कहिले टाइम मिल्ने होइन सुत्न अनि खानाको कहिले टाइम मिल्ने होइन सुत्न अनि खानाको दिन गल्ती सुरु हुने घरै जानको दिन गल्ती घरै जानको मटिखान 2081 19-21 को कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। आजका प्रमुख अतिथि गण्डकी प्रदेश सचिवालय सचिव हरिराज पोखरेलजीको उपस्थिति रहेको छ। हाम्रो मटिखान जेन्टलमेन क्लबको कार्यक्रम आज समापन हुने दिन सम्पूर्णलाई धेरै धेरै बधाई छ।